पाँच दलीय गठबन्धनको नेतृत्व गर्दै छ महिना अघि सरकार सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउबाले शुक्रबार राष्ट्रका नाममा सम्बोधन गरे एघार पृष्ठ लामो सम्बोधनका सडचालिस बुदामा देउबाले हर हालतमा आफूलाई सफल पुष्टि गर्न निकै कष्ट गरेका थिए जसको जवाबस्वरूप देउबाको खरो प्रतिपक्षका रूपमा उत्रिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पन्ध्र बुधे पत्र युद्धको प्रहार नै गरेका छन् हुन त देउबाको सम्बोधनपछि एमाले अध्यक्ष ओलीले पत्रकार सम्मेलन गरेरै प्रतिवाद गर्ने योजना बनाएका थिए तर आइतबार मात्रै कोरोना संक्रमण भएपछि ओलीले विज्ञप्ति सार्वजनिक गर्दै देउबा सरकारलाई पूर्ण त असफल प्रमाणित गर्न खोजेका छन् हामीले राखेको अडान ठिक थियो भने जनतालाई पर्दै गएको छ किनभने सिनको भान्जा छैन अनि सरकार छ कि छैन अनि राष्ट्रिय स्वाधीनतालाई कमजोर पार्नमा छ विकासलाई अवरोध गर्नेमा छ विकास आयोजनाहरू काट्नमा छ होइन जन जन दमनमा कुशासनमा छ होइन झिल्के दुई चारजनाले चाहिँदै नचाहिँदै तारे तिल्के कुरा गरेर भएन बर्मलुट अब यता धर्मशालाको कुरा गर्छ उता गएर चाहिँ फेरि लुम्बिनीमा सुरज वैद्यलाई चाहिँ सम्झौता गर्छ गर। त्यही जोकर होइन यस्ता जोकरहरू चाहिँ देखिने लीला चाहिँ भइरहन्छ यो बिचमा तर यसले के गर्दै आज चौबिस लाख खोप खोइ भनेर उठेका कुराको प्रश्नको जवाफ दिन नसकेको हुनाले दुरुपयोग भयो यो भयो भने यसबाटै पुष्टि हुन्छ भोलिका पन्ध्र बुदामा मूलत निर्वाचनमाथि गठबन्धनको छलकपट अर्थतन्त्रमाथिको अनिष्ट सङ्केत र कोरोना नियन्त्रणमा सरकार असफल भएको प्रमाणित गर्न खोजिएको छ आगामी वर्षलाई निर्वाचन वर्षका रूपमा सम्बोधन गरेका देउबाले स्थानीय निर्वाचनलाई पछि धकेल्दै चुनावमाथि अलमल धोकाधडी र बाहनाबाजी गर्न खोजेको आरोप ओलिएको छ उनले अर्ली इलेक्सन मार्फत वैशाखमै प्रतिनिधि सभाको निर्वाचन गर्ने विषयलाई असल मनसाय नभई अन्यौलता सिर्जना गर्ने गठबन्धनको कार्डका रूपमा व्याख्या गरेका छन् गठबन्धनमा आबद्ध प्रचण्ड माधवलाई लक्षित गर्दै ओलीले गम्भीर प्रश्न समेत उठाएका छन् प्रतिनिधि सभाको कार्यकाल पाँच वर्ष नै हुनुपर्छ भन्ने तर्क गर्दै यसको पुनः स्थापनालाई संविधानको जितका रूपमा उत्सव मनाएका नेताहरू आज कुन नैतिकता कुन तर्क र कुन आधारमा अर्ली इलेक्सनको कुरा गर्दैछन् यसो गर्दा गत वर्ष सडक आन्दोलन चर्काएर मच्चाएको अराजकताका लागि जनतासँग क्षमा याचना गर्नु पर्दैन ओलीको प्रश्न छ र कुनै पनि बाहनामा स्थानीय निर्वाचनलाई पछि धकेल्न नपाइने ओलीको विकल्प रहित अडान देखिएको छ तर वैशाखमा संसदीय निर्वाचन नभई स्थानीय निर्वाचन नै हुनुपर्ने विकल्प रहित अडान देखाएका ओलीले स्पष्ट धारणा पनि दिएका छैनन् जसले तिनै तहको निर्वाचन वैशाखमै भए स्वीकार्न सक्ने ओलीको सङ्केत छ पनि हुन्छ तर नियत के हो त्यो बैशाखमा के गर्ने भन्दाखेरि अर्ली इलेक्सन भयो त्यसमा मुद्दा पढ्यो अनि त्यो पनि गर्न सकिएन अनि यो मुद्दाको प्रक्रियाले स्थानीय पनि गर्न सकेन भन्न खोजे अब यिनीहरूले यिनीहरू गर्ने नि त्यो बैशाखको त्यो राष्ट्रिय पनि होइन एउटा चुनावमा एमाले जिन्ने बित्तिकै बाँकी दुईमा त यिनीहरूले डाडुमा पानी डाडुमा पानी तथाता डुप्लिक हालेर मर्नुपर्ने जस्तो अवस्था अहिले नै आइसक्छ त्यो नहुनुको निम्ति यिनीहरू सँगै गरौँ गरिराखेका छन् तर काल जसै गरे पनि टर्नेवाला छैन आगामी चुनाव एउटा मौलो भने बलिका हुन् सबैभन्दा बढ्त ध्यान कोरोना नियन्त्रणमा रहेको बताइरहेको छ खोप खोप र खोप बन्दै कार्यभार सम्हालेका प्रधानमन्त्री देउबाले कोरोना नियन्त्रणमा सफलता हात पारेको दावी गरेका छन् तर तेस्रो लहरले जनजीवन आक्रान्त भन्दा सरकार गैर जिम्मेवार बनेको ओलीको आरोप छ उनले खोप लगाउने सिरिन्स र सिटामोल अभावको विषयलाई देखाएर सरकारलाई निकम्मा देखाउन खोजेका छन् जम्मा चालिस प्रतिशतले खोप लगाएका बेला खोप काठ अनिवार्यको निर्णय हास्यास्पद र विभेदकारी रहेको ओलीको टिप्पणी छ उनले चौबिस लाख खोप हराएको विषयलाई जोड तोडले उठाएर कसले बेची खायो जवाब खोजेका छन् देउबाले आफ्ना पालामा आर्थिक वृद्धि दर सुधारको दावी गरेका बेला अर्थतन्त्रका सूचकले भविष्यमा गम्भीर अनिष्टको सङ्केत गरेको ओलीको ठहर छ जबरजस्ती विकासका आँकडा प्रस्तुत गर्न खोज्दा समेत पूर्ववर्ती सरकारका पालामा सुरु गरिएका परियोजनाको तथ्याङ्क बाहेक नयाँ केही नआएको ओलीको आरोप छ एमाले संसद अवरोध गरेकै कारण प्रचण्ड माधवले अर्ली इलेक्सनमा जाने तर्क गरेका बेला सभामुखले पदीय मर्यादा विपरीत काम गरेको भन्दै संसद अवरुद्ध गरेको ओलीको स्पष्ट उक्तिक छ जताबाट पनि सरकारलाई घेराबन्दीमा पार्ने नियतिका साथ ओलीले विज्ञप्ति सार्वजनिक गरेको स्पष्ट देखिन्छ यो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष विकेथापा काठमाडौँ